हे अत्यंत विशाल रे शेष इंद्रदेव, तिम्रा पराक्रम को हामी प्रशंसा गर्दछौँ। रण क्षेत्रमा अत्यधिक उत्साहित भएर तिमी शत्रु विनाश गर्दछौ। युद्ध प्रारम्भ भएपछि आफ्नो पक्षमा लड्नका लागि याजकहरू इन्द्रदेवलाई आह्वान गर्दछन्, किनभने इन्द्रदेव रहेका पक्षले नै विजयश्री पाउँछ। अपना महास्तोत्र कार्यले मानिसहरू इन्द्रदेवको अनुग्रह प्राप्त गर्न सक्छन्। इन्द्रदेव ऐश्वर्य प्रदान गर्दछन्। आत्मज्ञानी ऋषि जस्ता महान इन्द्रदेवलाई विशाल शक्तिका कारण अन्यको साधक सहायता प्राप्तिका निम्ति बोलाउँछन्। प्रार्थनी आह्वानी अविनाशी र शक्तिशाली इन्द्रदेव शीघ्र कार्य गर्दछन्। उनी एक्लै भए पनि शत्रुलाई पराजित गर्दछन्। विचारे गाउने योग्य स्तोत्रसँगै गायत्री छन्द आदिका मन्त्रले विद्वान पुरुष इन्द्रदेवलाई समर्थ गराउँछन्। धनवानबाट ऐश्वर्य प्रदान गराउने, सङ्ग्राममा शौर्य देखाउने र आफ्ना शस्त्रले शत्रु परास्त गराउने इन्द्रदेवको प्रशंसा सबै मानिसले गर्दछन्। मानिसको इच्छा पूरा गराउने इन्द्रदेवलाई सबैले बोलाउँछन्। उनी रक्षण साधन रूपी आफ्नो नौकाले समस्त शत्रुबाट हामीलाई पार लगाउँछन्। हे इन्द्रदेव, हामीलाई शक्ति रे धन धान्यले परिपूर्ण ऐश्वर्य प्रदान गर। शेष मार्ग प्रदर्शित गर्दै पूर्ण सुखी बनाऊ। सुख सत्रौँ। हे इन्द्रदेव, हाम्रा यज्ञमा आऊ। सोमरस तयार गरेर तिम्रा लागि छिडाएका छौँ। पान गरेर उच्च आसनमा विराजमान हौ। हे इन्द्रदेव, मन्त्र सुन्न साथै रथमा नारिनी शेष अश्वका माध्यमबाट तिमी नजिक आऊ रे हाम्रा प्रार्थनामा ध्यान देऊ। हे इन्द्रदेव, ब्रह्मनिष्ठ सोम यज्ञकर्ता साधक सोमपानका लागि तिमीलाई आह्वान गर्दछन्। शेष मुकुट धारण गर्ने हे इन्द्रदेव, सोम यज्ञ गर्ने याजक शेष प्रार्थनाले तिमीलाई आफ्ना नजिकै बोलाउँछन्। त्यसैले तिमी आएर सोमरस पान गर। हे इन्द्रदेव, हामी तिम्रो पेट सोमरसले परिपूर्ण गराउँछौँ। तिम्रा शरीरभरि सोम संश्रित होस्। तिमी यस मिठो सोमरसलाई जिब्राले स्वाद मानेर सेवन गर। यस शेष ऐश्वर्य प्रदान गर्ने इन्द्रदेव, मैं मिसाएको सोमरस तिमीलाई स्वादिलो लाग्ला। तिम्रो शरीर रे हृदयका लागि यसले आनन्द उत्पन्न गराउन सकोस्। हे दूरदर्शी इन्द्रदेव, सेतो वस्त्र धारण गर्ने स्त्रीले सात्विकताको अभिव्यक्ति गरे झैँ गाईको दुधमा मिसाएको सोमरस तेजयुक्त भएर तिमीलाई प्राप्त होस्। सुन्दर गलो, विशाल पेट रे बलिया पाखुरा भएका इन्द्रदेवले सोमरस पान गरेर उत्साह प्राप्त गरेपछि शत्रु वध गर्दछन्। हे संसारमा शासन गर्ने ओजस्वी इन्द्रदेव, अगुवा भएर जाऊ। हे वत्रहन्ता इन्द्रदेव, तिमी शत्रु संहार गर्दछौ। हे इन्द्रदेव, सोमयाग गर्ने याजकलाई ऐश्वर्य वा आवास प्रदान गर्ने तिम्रो अंकुश अत्यधिक विशाल छ। हे इन्द्रदेव, वेदिका माथि सुशोभित आसनमा स्थापित सुशोभित सोमरस तिम्रा लागि प्रस्तुत छ। चाँडै आएर पान गर। शक्ति सम्पन्न, शत्रुनाशक, सामर्थ्यवान, तेजस्वी, पूज्य हे इन्द्रदेव, ज्ञान वृद्धिका लागि सोमरस तयार गरिएको छ। हामी तिमीलाई आह्वान गर्दछौँ। हे तेजस्वी इन्द्रदेव, सरलताले पान गर्ने योग्य सोमका लागि यस कुण्ड आकारमा रहेका यज्ञतर्फ तिमी उन्मुख हौ। हे गृह स्वामी, घरका स्तम्भ बलिया हुन्। सोम यज्ञ गर्ने याजकलाई शरीर रक्षा गर्ने शक्ति प्राप्त होस्। राक्षसका अनेक शहर उजाड्दै सोमपान गर्ने इन्द्रदेव मुनिरका सखा हुन्। विशाल शिर भएका गायको खोजी गर्ने पूजनीय इन्द्रदेव एक्लै समस्त शत्रु परास्त गर्छन्। सर्वव्यापी र पालन पोषण गर्ने इन्द्रदेवलाई सोमपानका लागि आह्वान गरौँ। सूक्त 18। पहिले कसैलाई प्राप्त हुन नसकेको सुख आदित्यका नियन्त्रणमा चल्ने मानिसले निश्चय रूपले प्राप्त गर्दछन्। हिंसा रे छलछाम बिनाका आदित्यको मार्ग अनुसरण गर्ने प्राणीको भरण पोषण हुन्छ। तिनले जीवनमा हर्षोल्लास वृद्धि गर्न सक्दछन्। हामीले कामना गरेको सुख ऐश्वर्य सविता, वरुण, मित्र, भग्र अरिमाले प्रदान गरून्। शेष गुण सम्पन्न अहिंसाको पोषण प्रदान गर्ने अनेकों का प्रिय हे अदिति देवी, तिमी ज्ञानी देवता र श्रेष्ठ सुखसँगै हामी कहाँ आऊ। मान कार्य गर्ने रे दोषबाट मुक्ति अदिति माताका पुत्रले द्वेष गर्ने शत्रु रे अत्याचारीलाई निश्चित रूपले भगाउन जान्दछन्। उनले पापी आचरणबाट मुक्त गर्न जान्दछन्। निरन्तर पशुको सुरक्षा गर्दै आफ्ना समस्त रक्षण साधनले माता अदितिले हामीलाई सम्पूर्ण खराबीबाट बचाउन्।
हे देवता की माता अदिति पूर्ण रक्षा साधन संगे आऊ शत्रु हनन कर रे हामीलाई सुख र शांति प्रदान कर। देवता का चिकित्सक अश्विनी कुमार ले पाप र शत्रु पर हटाए रे हर्ष प्रदान करुन्। अग्निदेव अपना ज्वाला ले, सूर्यदेव अपना प्रखर प्रकाश ले रे वायुदेव अपना दोष मुक्त प्रवाह ले हाम्रो शारीरिक शत्रु विनाश करे रे हामीलाई हर्ष प्रदान करुन्। हे आदित्यहरू रोग शत्रु पाप र दुर्बुद्धि का दुष्प्रभाव हामीदेखि परे राख। हे आदित्यहरू दुर्बुद्धि रे हाम्रा शत्रु हामीदेखि परे भगाऊ। ये समस्त पदार्थ को ज्ञान भएका देवताहरू तिमीहरू द्वेष गर्नेलाई पनि हामीदेखि परे भगाऊ। हे शेष दानी आदित्यहरू पापीलाई दुष्कर्म गर्ने बाटे जोगाउने ज्ञान प्रदान गर। राक्षसी प्रवृत्ति धारण गरेर हाम्रो हत्या गर्ने प्रयास गर्ने मानिसहरू हामीदेखि पर पुगेर आफ्नै दुष्कर्मले नाश हुन्। हामीसित कुटिलतापूर्ण व्यवहार गर्ने हाम्रो हत्याको प्रयास गर्ने पापी रे शत्रु आफ्नै पापले नष्ट हुन्। सबैलाई पालन गर्ने हे आदित्यौँ छल गर्ने रे छल रहित व्यक्तिलाई तिमीहरू आफ्ना अन्तकरणबाटै चिन्दछौ। अतः पवित्रता रुचाउने व्यक्ति के नजिक रहिरहन्छौ। पर्वत रे जल का बीच में रहेको सुख प्राप्त गर्ने कामना हामी गर्दछौँ। हे द्यावा पृथ्वी हाम्रो पाप हामीदेखि परे भगाऊ। सबैलाई आवास प्रदान गर्ने हे आदित्यौँ तिमीहरू आफ्नो हितकारी रे सुख प्रदायक नौकाले समस्त खराबीबाटे हामीले पार लगाऊ। हे मान आदित्यौँ हाम्रा पुत्र पौत्राहरूलाई लामो आयु प्रदान गर्ने कृपा गर। हे आदित्यौँ तिम्रो जुन यज्ञमा पुग्ने इच्छा गर्दछौ त्यो नजिकै सम्पन्न हुँदैछ। तिमीहरूको मैत्री पाएर हामी सधैँ तिमीहरूकै हुनेछौँ। शीत ताप आदि मुक्त कल्याणकारी आवासको कामनाले मोर्चरका संरक्षक इन्द्रदेव अश्विनी कुमार मित्री वरुण र ग्रहपति वास्तवस्पति देवलाई हामी आह्वान गर्दछौँ। हे मित्री आर्यमा वरुण र मान मर्छहरू शीत ताप र वर्षा रहित 3 खण्ड भएको शेष आवास हामीलाई प्रदान गर। हे आदित्यौँ मृत्युका मुखमा जाने लागेका मानिसलाई लामो आयु प्रदान गर। सुक्त हुन्नाइसौँ हे स्तोताओं स्वर्गमा रहेका देवताका लागि हवि पुर्याउने अग्निदेवको स्तुति गर। याजकहरू स्तुति गर्दछन् रे देवतालाई हवि प्रदान गर्दछन्। हे ऋषिहरू यज्ञको सफलताका लागि प्रचुर वैभव प्रदान गर्ने अति ओजस्वी यस श्रेष्ठ सौम्यज्ञका नियामक चिरन्तन अग्निदेवलाई हामी वन्दना गर्दछौँ। हे श्रेष्ठ याज्ञिक अग्निदेव यो यज्ञ राम्ररी सम्पन्न गराऊ हामी स्तुति गर्दछौँ। ऊर्जा पतन नहुने सबै ऐश्वर्यले सम्पन्न श्रेष्ठ दीप्ति एवं कान्तियुक्त अग्निदेवलाई हामी स्तुति गर्दछौँ। उनले यस यज्ञमा मित्र वरुण एवं जल देवतालाई सन्तुष्ट गर्नका लागि यजन कार्य सम्पन्न गरून्। अन्न समिधा भविष्य रे ज्ञानले अग्निदेवलाई हवि प्रदान गर्ने रे हिंसा नगर्ने मानिस श्रेष्ठ सुखले सम्पन्न हुन्छन्। अग्निदेवका निम्ति यज्ञ गर्ने साधक द्रुतगामी अश्वका अधिपति रे उज्जवल कीर्तिले सम्पन्न हुन्छन्। देवता रे मानिसप्रति भूलवश पाप गरेरे उनीहरू नष्ट हुँदैनन्। सूर्यका पुत्र रे बलका स्वामी हे अग्निदेव तिम्रो गर्भपत्यादि स्वरूपले हामी शेष अग्निद्वारा सम्पन्न हौँ। मानवलाई शेष पराक्रमी पुत्र प्रदान गर। हे अतिथि जस्तै प्रशंसनीय रथ जस्तै गमनीय रे आफन्तको कल्याण गर्ने अग्निदेव तिमीसित आश्रित रहेका उपासकको हित हुन्छ रे उनीहरू ऐश्वर्यका स्वामी बन्दछन्। हे अग्निदेव यज्ञ आदि कर्म गर्ने दानी व्यक्तिले सत्यका परिमाण प्राप्त गर्दछन्। शेष सम्पत्तिले सम्पन्न हे अग्निदेव तिमी स्तुति गर्ने योग्य छौ। तिमी आफ्ना शेष ज्ञानद्वारा हामीलाई सुरक्षा गर। हे अग्निदेव तिमी जुन याजकका यज्ञमा आउन सहमत हुन्छौ त्यो पुरुष पराक्रमी सन्तान ऐश्वर्य ज्ञानले सम्पन्न हुँदै कार्य पूरा गर्दछ। ऊ पराक्रमी र पूजनीय हुन्छ। समस्त मानिसका लागि वर्णीय अग्निदेवले याजकका घरमा जुन स्तोत्रले हवि ग्रहण गर्दछन् त्यो हवि आदि देवतालाई प्राप्त हुन्छ। हवि रे स्तुतिले शेष अग्निदेवको उपासना गर्ने रे आफ्ना स्तुति वचनले उनको सेवा गर्ने याजक ऐश्वर्य आदिले सम्पन्न हुन्छन्।
एकाग्रचित भैरे भक्तिपूर्वक अखंड अग्निदेव को आराधना करने साधकहरू जल जिङ ओज बल दे शेष क्रम द्वारा सम्पूर्ण मानिसभन्दा माथि उठ्दछन्। हे अग्निदेव, हामीलाई प्रखर तेज प्रदान गर, त्यस तेजले यज्ञमा आउने दुष्टलाई नियन्त्रित गर्ने सकियोस् रे, दुर्बुद्धिबाट उत्पन्न क्रोध हटाउन सकियोस्। हे अग्निदेव, वरुण, मित्र आर्यमा, अश्विनी कुमार, स्थिति योगी इन्द्रदेव रे अन्य सबै देवतालाई आलोकित गर्ने तिम्रो प्रकाशले हामीलाई सम्पन्न गरेर शक्तिशाली बनाऊ। ज्ञानी रे तेजस्वी हे अग्निदेव, आफ्ना समस्त कार्य सम्पादन गर्दै हृदय स्थलमा तिम्रो ध्यान गर्ने विद्वान विप्रहरू नै सबैभन्दा महान हुन्छन्। शेष सम्पत्तिवान हे अग्निदेव, तिमीबाट आफ्नो मनोकामना पूरा गराउन चाहनेहरू नै तिम्रा लागि वेदिका तयार गर्दछन्, हवि प्रदान गर्दछन् रे सोमरस पेल्दछन्। यस्ता श्रेष्ठ कर्म गर्ने याजकका छोरीले प्रचुर ऐश्वर्य प्राप्त गर्दछे। हविले सन्तोष भएका हे अग्निदेव, हाम्रा लागि मङ्गलकारी हौ। हे ऐश्वर्यशाली, हामीलाई कल्याणकारी धन प्राप्त होस् रे, तिम्रो स्तुति हाम्रा लागि मङ्गलकारी होस्। हे अग्निदेव, युद्धमा शत्रु परास्त गर्ने तिम्रो मङ्गलकारी मनोबल हामीलाई पनि प्रदान गर। हामी शत्रुको सेना परास्त गरेर इच्छित सुखले सम्पन्न हुँदै उपासना गर्न सकौँ। सम्माननीय हविभाग, देवताका सन्देशवाहक रे सम्पत्तिवान अग्निदेवलाई ज्ञानी पुरुष आफ्नो प्रार्थनाले प्रदीप्त गराउँछन्। मानिसका लागि हित साधक अग्निदेवलाई हामी वन्दना गर्दछौँ। हे मानिसौँ, खुसी भएर तीव्र ज्वालायुक्त आलोकवान अग्निदेवको तिमीहरूले स्तुति गर्दछौ। शेष प्रार्थना रे घिउको हवि पाएका अग्निले उत्तम पराक्रम प्रदान गर्दछन्। घिउको हवि ग्रहण गरेर द्यावा प्रतिमा ध्वनि गर्ने अग्निदेव महाप्रतापी सूर्यको जस्तै तेज प्रदर्शन गर्दछन्। मानिसको हित साधन गर्ने महान पुण्य युक्त आफ्ना मुखले देवताका आहुति पुर्याउने, अहिंसित कार्य गर्ने, देवतालाई आन गर्ने अजर्य अमर अग्निदेवले हामीलाई श्रेष्ठ सम्पत्ति प्रदान गर्दछन्। सूर्यका पुत्रले आन गर्ने रे सका जस्तै पुज्ने हे अग्निदेव, तिम्रो साधन गरेर हामी मरणशील मानिसले तिमीले जस्तो अमरता प्राप्त गरौँ। सबैका पालनकर्ता हे अग्निदेव, हामी कुनै घातक दुष्कर्मका लागि प्रार्थना नगरौँ। हाम्रा प्रशंसक रे शत्रु दुर्बुद्धिग्रस्त नहुन्। आफ्ना दुष्कर्मले हामीलाई दुःख नदियोस्। पिताले पुत्रको पालन पोषण गरे झैँ मानिसले पोषण गरेका अग्निदेव पोषण गर्नमा योग्य छन्। उनी यज्ञमा प्रदान गरिएको आहुति ग्रहण गरेर देवतालाई पुर्याउँछन्। समस्त प्राणीका पालक हे अग्निदेव, तिम्रा रक्षण साधनले सुरक्षित भएका मरणशील मानिसले तिम्रो कृपा प्राप्त गरौँ। हे अग्निदेव, हामी श्रेष्ठ कर्म दान रे प्रशस्तिले सम्पन्न बनौँ। विद्वानहरूले तिमीलाई श्रेष्ठ ज्ञानी बनेका छन्। हे अग्निदेव, खुसी भएर आफ्ना कृपाको अनुदान देऊ। हे अग्निदेव, तिमीले मित्र बनेर सहयोग गरेका स्तोत्रले श्रेष्ठ सन्तान, अन्न, बल आदि समृद्धि प्रदायक संरक्षण प्राप्त गर्दछन्। हे सोमद्वारा सिंचित अग्निदेव, प्रवाहमान सङ्कटमा स्थापित कामना योग्य प्रकाशित तेजस्वी सोम तिम्रा निम्ति प्राप्त हुन्छे। मान उषाका प्रिय जस्ता तिमी रातका समयमा बढी प्रकाशित हुन्छौ। अत्यधिक तेजस्वी शेष रूप रे उत्कृष्ट इच्छा शक्ति भएका हे अग्निदेव, तिमीलाई त्रयोदशीले प्रशंसा गर्दछन्। हे अग्निदेव, सुरक्षाका लागि तिमीलाई वरण गर्दछौँ। अन्य अग्निले वृक्षको शाखा जस्ता बनेर तिमीबाट शक्ति प्राप्त गर्दछन्। हामी सामर्थ्य र ऐश्वर्यले तिमीलाई समर्थ गरौँ रे स्वयं पनि सम्पत्ति तथा कीर्ति प्राप्त गरौँ। द्रोहरहित तथा शेष दानी हे आदित्यौँ, जुन मानिसमाथि तिम्रो प्रसन्न हुन्छौ उसलाई समस्त विपदबाट पार लगाउँछौ रे अपार धन प्रदान गर्दछौ। शत्रु विनाश गर्ने हे आदित्यौँ, जुन मानिसले अहित गर्दछ त्यसलाई प्राणदण्ड देऊ। हे वरुण, मित्र रे अरिमा देव, हामी
तिमीहरूको यज्ञ सम्पन्न गर्दछौँ। पुरुकुशका पुत्री त्रयोदशी शेष दानीले प्रार्थना गरिनेको रक्षा गर्दछन्। उनले मलाई 50 वधु प्रदान गरे। त्यसका अतिरिक्त स्वास्ता नदीका किनारमा 210 गाई र एउटा श्याम वर्णको साँडेका स्वामीले हामीलाई धन रे वस्त्र आदि प्रदान गरे। सुक्त 20 गतिशील मर्थहरू हानि नपुर्याइकन हाम्रा नजिक आउन्। हे रिसावीरौँ, तिमीहरू स्थिर र बलशाली शत्रुलाई जोगाउँछौ। हामीदेखि कहिले पर नहो। शत्रुहरू आउने वज्रधारी हे वीर मर्थहरू, आफ्नो कठोर वज्रसँगै यहाँ आऊ। अनेकाले रुचाउने रे शोभरी ऋषिमाथि कृपा दृष्टि राख्ने हे वीरौँ, तिमीहरू अनसहित हाम्रा यज्ञमा आऊ। कामना पूरा गराउने रे उद्यमी रुद्रपुत्री मर्थरको उग्र पराक्रम हामीलाई थाहा छ। सेता गहना धारण गर्ने हे तेजस्वी मर्थहरू, शत्रुमाथि आक्रमण गर्नका लागि तिमीहरू अत्यन्त वेगले चल्दा बडा बडा हात्ती धराशय हुन्छन्। बोट बिरुवा सङ्कटग्रस्त हुन्छन्। आकाश रे पृथ्वी काम्दछन् अनि मरुस्थलको बालुवा चारैतिर उड्दछ। तिमीहरूले हमला गर्ने बेलामा आफ्नो स्थानमा स्थिर रहेका पर्वत रे बाटो बिरुवा चित्कार गर्न थाल्दछन्। तिमीहरूले शत्रु सेनामाथि आक्रमण गर्दा धरती पनि प्रकम्पित हुन्छ। हे मर्थहरू, तिम्रो आफ्ना पराक्रमले नायकका रूपमा प्रतिष्ठित भएर शक्ति एकीकृत गर्दै शत्रुको समूहमा प्रदान गर्दा आकाश पनि अझै फर्किलो हुँदै गएको हो कि जस्तो लाग्दछ। नायक जस्ता मर्थहरू अत्यन्त तेजोमय, बलिष्ठ, सौम्य स्वभावका छन्। यिनीहरू आफ्नो कर्मठता र ग्रहण शक्तिले श्रेय र सौभाग्य समर्पण गर्दछन्। शौभरी ऋषिका सोनौला रत्मक गीतसँगै मरुतको वीणा बज्दैछ। सुजन्म गोबन्धु रे अत्यन्त महिमाशाली मरुथहरूले हामीलाई अन्तत भोग्य पदार्थ प्रदान गरून्। आदरपूर्वक सोम प्रदान गर्ने हे याजकौँ, शक्तिशाली मर्थहरूको संवर्धन गर्नका लागि हवी रूपी अन्न प्रदान गर। त्यसबाट उनीहरू बलवान र द्रुतगामी बन्न सकुन्। हे नायक मर्थहरू, शक्तिशाली अश्वले सम्पन्न बलियो रथमा आरूढ भएर तिमीहरू सेन पक्षी झैँ तेज गतिले हाम्रो हवी रूपी अन्न ग्रहण गर्ने यज्ञ स्थलमा आऊ। मर्थहरूको पहिरन एकै नासको छ। गलामा सुनौलो हार रे पाखुरामा धारिलो हतियार चम्किँदैछन्। मर्थहरू अत्यन्त विकराल रे बलिष्ठ भुजा भएका छन्। यिनीहरू आफ्नो शरीर रक्षा गर्ने प्रयत्न गर्दैनन्। हे मर्थहरू, तिमीहरूका रथमा बलिया धनुष रे अन्य शस्त्र विद्यमान छन्। त्यसैले तिमीहरू रणक्षेत्रमा सधैँ विजय हुन्छौ। सबै मर्थहरूको पैतृक सम्पत्ति जस्तै एउटै नाम छ। यिनीहरू तेजस्वी र जल जस्तै प्रभावमान छन्। बोले शत्रुलाई तर्काउने मर्थहरूका बीचमा कुनै भेदभाव छैन। तिमीहरू उनको स्तुति रे वन्दना गर, किनभने उनीहरूले दिएको दान अत्यन्त महत्त्वपूर्ण हुन्छ। हे मर्थहरू, उहिले जुन उपासक तिमीहरूको अनुयायी बनेका थिए, उनीहरू तिम्रा रक्षण साधनले सुरक्षित भएर निश्चित रूपले सौभाग्यशाली भए। शत्रुलाई कम्पित गराउने नायक हे मर्थहरू, तिमीहरू जुन ऐश्वर्यशाली याजकको अभिशान सेवन गर्नका लागि जान्छौ, त्यसले तिमीहरूको उज्जवल कीर्ति प्राप्त गरेर राम्रो सुखको भोग गर्दछ। अर्काको रक्षा गर्नका लागि आफ्ना जीवनको बलिदान दिने युवक वीर मर्थहरू दिव्य लोकबाट आउँदा हाम्रो व्यवहार उनीहरूका लागि अनुकूल होस्। अन्य श्रेष्ठ दानी याजकहरूले मर्थहरूको उपासना गर्दै उनीहरूको अनुरूप व्यवहार गरे झैँ हामी पनि अनुकूल व्यवहार गरौँ। हे वीर मर्थहरू, हाम्रा नजिक आएर उदारतापूर्वक हामीलाई समृद्धि प्रदान गर। हे शोभरी ऋषि, हलीले हल्लो जोत्दा गोरु खुसी पार्ने गीत गाए झैँ तिम्रो शक्ति सम्पन्न पवित्र रे नवयुग वीर मर्थहरूका लागि नयाँ स्तोत्र पाठ गर। शत्रुलाई हाँक दिएर मुड्की प्रहार गर्ने सैनिकको जस्तो आक्रमण सहन गर्ने बलिष्ठ यशस्वी रे चन्द्रमा जस्तै आनन्ददायक वीर मर्थहरू नै प्रशंसाका लागि योग्य छन्। उत्तम स्तोत्रले उनीहरूको वन्दना गरौँ।
सम्मान उत्साहले युक्त मर्थहरू सबै गाएको जात एउटै हुनाले भिन्न भिन्न ठाउँमा चरेर विचरण गरे पनि आपसमा चाटाचाट गरिरहन्छन्। नाच्ने रे आपुस्नेले सजिएको हृदय भएका मर्थहरू तिमीहरूसित मानिसले मित्रताको आशा गर्दछन्। हामीसित भ्रातृत्व भावले रहँदै तिम्रो खुसी हो। शेष दानी मित्र झैँ हिलडुल गर्ने मर्थहरू पंक्तिबद्ध भएर हिँड्दै हावाद्वारा दिव्य औषधि लिएर हामी कहाँ हो। हर्ष प्रदान गर्ने हे मर्थहरू जुन रक्षण साधनले तिमीहरूले समुद्रलाई सुरक्षित गरेका थियौ, जसले कोप तयार पारेको थियो, जसले आफ्ना शत्रु नष्ट गरेका थियो, उनै शक्तिले हामी सुख प्रदान गर। शेष तेजस्वी हे मर्थहरू सिन्धु नदी, अक्षिनी, समुद्र पहाडमा भएका सबै औषधिको जानकारी तिमीहरूलाई छ। हे मर्थहरू हाम्रो शरीर बलियो बनाऊ, हामी मध्ये रोगी व्यक्तिको रोग पराइ हटाऊ रे बाँचिएका अङ्ग फेरि जोडिदेऊ। सुक्ति काइसौँ हे वज्रधारी अनुपम इन्द्रदेव, व्यावहारिक गुण सम्पन्न व्यक्तिलाई मानिसले बोलाए झैँ रक्षाको कामनाले विशेष सोमले तृप्त गराउन हामी स्तुति गर्दछौँ। हे शत्रु सारक तरुण रे शूरवीर इन्द्रदेव, हामी कर्मशीलहरू आफ्नो सहायताका लागि तिम्रो आश्रय लिन्छौँ। सहायताका लागि तिमी मित्र जस्तै छौ भन्ने हामी सम्झन्छौँ। ऐश्वर्य गायका स्वामी, भूमिका अधिपति, सोमपान गर्ने हे देवेन्द्र, पेलेको सोमरस ग्रहण गर्नका लागि हामी तिमीलाई आह्वान गर्दछौँ। हे मनोकामना पूरा गराउने इन्द्रदेव, हामी बन्धुहीन विद्वान ब्राह्मण तिमीलाई नै दाजुभाइ मान्दछौँ। आफ्ना सम्पूर्ण ओजका साथै सोमरस पान गर्नका लागि आऊ। हे इन्द्रदेव, पेलेर तयार गरेपछि गाईको दुध मिसाएको स्फूर्तिदायक रे वाणीमा शक्ति दिने सोमरसका नजिकै हामी पक्षी जस्तै एकत्रित हुन्छौँ रे तिमीलाई नमस्कार गर्दछौँ। हरियो असो भएका हे इन्द्रदेव, हामी नमस्कारपूर्वक तिम्रो महिमा गाउँछौँ। तिमी कुन सोच विचारमा छौ? हे अश्वयुक्त इन्द्रदेव, तिमी दाता हो। हाम्रो कामना रे हाम्रो बुद्धि तिम्रा अगाडि छ। हे वज्रधारी इन्द्रदेव, तिमीबाट सुरक्षित भएर हामी सधैँ नयाँ भइरहन्छौँ। तिमी सर्वव्यापी हो। तिम्रो यस्तो मान्यता हामीलाई थाहा थिएन, तर अब थाहा पायौँ। त्यसैले हामी सबै तिमीबाटै रक्षित हौँ। हे शूरवीर तथा वज्रधारी इन्द्रदेव, हामीलाई तिम्रो मित्रता रे ऐश्वर्य थाहा छ। त्यसैले हामी त्यसको कामना गर्दछौँ। सबैलाई पालन गर्ने सुहाउँदो मुकुट लगाएका हे इन्द्र, हामीलाई गाई आदि धनले सम्पन्न बनाऊ। हे मित्रहरू, उहिलेदेखि धन वैभव प्रदान गर्ने इन्द्रदेवलाई तिम्रो रे हाम्रो कल्याणका लागि स्तुति गरौँ। साधकहरू हरिया अश्व भएका इन्द्रजनलाई पालन गर्ने रे शत्रु परास्त गर्ने इन्द्रदेवलाई प्रार्थना गर्दछन्। त्यसबाट इन्द्र प्रसन्न हुन्छन्। इन्द्रदेवले हामी स्तुतिकर्तालाई संयोग किसिमका गाई रे अश्वले युक्त ऐश्वर्य प्रदान गरून्। साण्डे जस्तै बलिया हे इन्द्रदेव, गाई आदि उपकारी पशुका पालकप्रति क्रोध व्यक्त गर्नेलाई तिम्रा सहायताले उचित प्रत्युत्तर दिएर हामी भगाउन सकौँ। धेरैतिरबाट बोलाइने हे इन्द्रदेव, लडाइँका क्षेत्रमा हामी हिंसक रे दुर्बुद्धिग्रस्त शत्रुमाथि विजय प्राप्त गरौँ। हामी तिम्रा सहयोगले वज्रको वध गरेर तिम्रो कीर्ति फिजाउँ। हे इन्द्रदेव, तिमी हाम्रो बुद्धि रे यज्ञ आदि कर्मको सुरक्षा गर। हे इन्द्रदेव, तिमी जन्मदेखि नै दाजुभाइको झमेलाबाट मुक्त छौ। तिमी माथि शासन गर्ने कोही छैन रे न ते सहायता गर्ने कुनै बन्धु नै छन्। तिमी युद्धद्वारा आफ्ना सहयोगी रे भक्तलाई पाउने कामना गर्दछौ। हे इन्द्रदेव, तिमी धनको अभिमान गर्नेलाई मित्र बनाउँदैनौ। सुरा फेरे मदले अन्धो हुनेले तिमीलाई दुख दिन्छन्। ज्ञान गुणले सम्पन्नहरूको मित्र बनेर तिमी उन्नति पथमा चल्दैछौ। त्यसले गर्दा तिमी हामीबाट पिताको जस्तै सम्मान प्राप्त गर्दछौ। हे इन्द्रदेव, हामी तिम्रो मित्रता प्राप्त गरेर आफ्ना घरमा पुत्र पौत्र आदिसँगै रहँदै स्मृति प्राप्त गरौँ। सोम पेल्ने बेलामा हामी एकत्र भएर बसौँ।
हे इन्द्रदेव, तिमी गाय रूपी सुयोग प्रदान गर्दछौ। हामी पनि तिम्रो सम्पत्तिबाट वञ्चित नहौँ। हामीलाई तिमी बाहेक अरू कसैको सम्पत्ति लिनु नपरोस्। हामीलाई तिमी कसैले खोज्ने नसक्ने ऐश्वर्यले परिपूर्ण गरौ। हे राजन, आहुति प्रदान गर्ने याजकलाई यति धेरै सम्पत्ति के इन्द्रले नै प्रदान गरेका हुन्, अथवा सम्पत्तिकी स्वामिनी सरस्वतीले हो, अथवा तिमीले नै पो यो दान दिएका हो कि? सबैतिरै पर्जन्य फैलिए झैँ सरस्वतीको अनुसरण गर्ने राजा चित्रले अन्य राजाका आश्रितलाई हजारौँ वा लाखौँ किसिमका अनुदान सहयोग प्रदान गरे। सूक्त 22वां। दर्शनीय रथमा सूर्यलाई वरण गर्नका लागि आरूढ भएका हे अश्विनी कुमारौँ, तिमीहरूको रथ आन गर्न योग्य छ। हामी आफ्नो रक्षाका लागि आन गर्दछौँ। अश्विनी कुमारको रथ स्तुति गर्नेलाई पोषक र सरलतापूर्वक आन गर्ने योग्य छ। सबैले रुचाउने यो रथ सबैलाई पोषण प्रदान गर्दछ र लडाइँका भूमिमा सबैभन्दा अगाडि रहन्छ। यसबाट शत्रु पनि ईर्ष्या गर्दछन्। यस्तो शेष रथलाई हे शौर्य ऋषि, तिमी आफ्ना प्रार्थनाद्वारा प्रशंसा गर। हे अश्विनी कुमारौँ, तिम्रो 2 हवि प्रदान गर्ने याजकका घरमा जान्छौ। हामी आफ्ना यज्ञको संरक्षणका लागि तिमीहरूलाई नमस्कारपूर्वक आन गर्दछौँ। हे अश्विनी कुमारौँ, तिमीहरूका रथको एउटा पाटग्रो देवलोकमा रहन्छ भने अर्को चाहिँ तिमीहरूसितै हुन्छ। हे कल्याणकारी रसधाराका स्वामीहरू, तिमीहरूको गाय जस्तै उपकारी बुद्धि हामीलाई चाँडै आओस्। हे अश्विनी कुमारौँ, तिम्रो 2 सत्यका पालक हो। 3 किसिमका गद्दी रे चाबुकयुक्त सुप्रसिद्ध सुनौलो रथ द्यावा पृथ्वीमा विभूषित छ। त्यो रथ हाम्रा निकट आओस्। कल्याणका स्वामी हे अश्विनी कुमारौँ, तिमीहरूले सबैभन्दा पहिले दिव्यलोकमा रहेकी सम्पत्ति मनुलाई प्रदान गर्यो, त्यसपछि हलोले खेती गर्यो। यस्ता सुप्रसिद्ध तिमीहरू 2लाई शेष स्तुतिले हामी प्रशंसा गर्दछौँ। त्रदशुका पुत्र त्रसीलाई क्षत्रियको अनुरूप मान शौर्य प्रकट गर्नका लागि प्रेरणा दिने गएका यज्ञ मार्गबाट हाम्रो निकट आओ। ऐश्वर्यको वर्षा गराउने हे अश्विनी कुमारौँ, सोमरस ढुङ्गाले कुटेर तिमीहरूका लागि तयार गरिएको छ। आहुति प्रदान गर्ने याजकका घरमा आएर सोमरस पान गर। धनको वर्षा गर्ने हे अश्विनी कुमारौँ, तिमीहरूको सुनौल रथ हतियार रे पौष्टिक अन्नका भण्डारले भरिएको छ, उसैमा आसीन हो। हे अश्विनी कुमारौँ, विशेष रूपले सेवाको सहायता गर्ने भक्ति अधिग्रु रे बब्रुलाई रक्षित रे पोषित गराएका सामर्थ्यले दुखीलाई औषधि उपचार रे संरक्षण प्रदान गर। शीघ्रगामी हे अश्विनी कुमारहरू, काममा बाधा आउँदा तिमीहरूलाई बिहानै स्तुति वचनले हामी आहुत गर्दछौँ। त्यसले तिमीहरू निश्चित रूपले आऊ। दानी तथा शक्तिशाली नायक हे अश्विनी कुमारहरू, सबैले स्वीकार गर्ने हाम्रो सबै स्तुति तिमीहरू सुन। हाम्रा सामर्थ्य रे ईश्वरले सम्पन्न भएर हाम्रा नजिकै आऊ रे जलले जलकुण्ड भरिपूर्ण गराऊ। बिहानी हामी 2 अश्विनी कुमारको वन्दना गर्दछौँ। हामी नजिकै बसेर स्तुति गर्दै उनीहरूको कामना गर्दछौँ। पालक र बलवान हे अश्विनी कुमारहरू, तिमीहरूलाई हामी बिहान रे राति बोलाउँछौँ। तिमीहरू रणक्षेत्रमा वीरको मार्ग अनुसरण गर्दछौ। बलपुष्ट गराउने रे धन धान्यले सम्पन्न तिमीहरू हामीलाई शत्रुका अधीनमा पर्न नदेऊ। हे अश्विनी कुमारौँ, पिताले आफ्ना पुत्रलाई पुकारे चाहिँ हामी आन गर्दछौँ। हामी सुख प्राप्त गर्न योग्य छौँ। त्यसैले बिहान पकरतमा आरूढ भएर सुख प्रदान गर्ने आओ। हे अश्विनी कुमारौँ, यसरी वर्षा गराउने, मन जस्तै द्रुत गतिले चल्ने रे शत्रुको अहङ्कार नष्ट गराउने तिमीहरू नै हो। शीघ्रगामी रक्षण साधनले सम्पन्न भएर हाम्रा नजिकै बस। मधुर सोमरस पान गर्ने हे अश्विनी कुमारौँ, यज्ञ मार्गलाई अश्व, गाई, स्वर्ण आदिले सम्पन्न बनाउँदै हाम्रा आवासमा आओ। शक्तिशाली हे अश्विनी कुमारौँ, तिम्रो आउँदा हामी शेष पराक्रमले सम्पन्न रे सरलतापूर्वक दान गर्ने योग्य सम्पत्ति प्राप्त गर्दछौँ। बलवान मानिस पनि तिमीहरूमाथि आक्रमण गर्न सक्दैन, त्यसैले उचित किसिमले वर्ण गर्ने योग्य छौ।
सुख 23वां। हे स्तोताओं, शत्रु विजय, अदम्य तेजयुक्त, सर्वव्यापी, धुआले सुशोभित, सर्वज्ञ अग्निदेवलाई तिम्रो अर्चना गर। सम्पूर्ण जगतलाई एकै दृष्टिले हेर्ने हे विश्व मना ऋषि, स्पर्धा गर्ने याजकलाई रथ आदि प्रदान गर्ने अग्निदेवलाई आफ्ना स्तुति वचनले प्रशंसा गर। प्रार्थना योग्य अग्निदेव शत्रुलाई दण्डित गर्दछन्। उनी जुन हविदाताको हविष्यानले सोमरस स्वीकार गर्दछन् उसलाई नै ईश्वरले सम्पन्न बनाउँछन्। आलोकवान अग्निदेव शत्रुलाई सताउँछन्। उनी शेष तथा दर्शनीय तेजले सम्पन्न छन्। उनको अविनाशी प्रकाश उदरमुखी भएर प्रकट भइरहेको छ। शेष यज्ञ आदि कर्म गर्ने हे याजकों, अग्निदेवको साधना गरेर तिम्रो यशस्वी तेजस्वी रे मान हो, उनको प्रसन्नता प्राप्त गरेर तिम्रो उन्नति गर। हे अग्निदेव, तिमी देवताका निम्ति आहुति भयन गर्दछौ। शेष स्तुति रे आहुति प्राप्त गरेर देवतासम्म पुर्याउनका लागि प्रस्थान गर। हामी याजकहरू प्राचीनतम अग्निदेवको प्रार्थना गर्दै उनलाई आह्वान गर्दछौँ। अरू सबैलाई उनीको प्रार्थना गर्नका लागि प्रेरित गर्दछौँ। सखातुल्य सबैका हितैषी अग्निदेव अत्यन्त ज्ञानी छन्। यजन गर्दै उनलाई घिउको आहुति समर्पित गर्ने साधकहरू तिनका कृपाले समर्थ हुन्छन्। यज्ञको आकांक्षा गर्ने हे साधकौँ, तिम्रो अग्निदेवलाई आफ्ना स्तुति वचनले पूजा गर। उनी नित्य ज्ञान प्रदान गर्ने रे यज्ञका आधार रूप हुन्। अग्निदेव यज्ञ सम्पादनकर्ता रे कीर्तिमान हुन्। उनी शेष अंगिरसका लागि हाम्रा सबै कर्म समर्पित छन्। हे अविनाशी अग्निदेव, जगतलाई आलोकित गर्ने तिम्रो मान किरण अश्व जस्तै अत्यन्त शक्तिशाली छ। त्यसले सबैका इच्छा पूरा गराउँछ। बलका स्वामी हे अग्निदेव, हामीलाई तिमी शेष बलले सम्पन्न धन प्रदान गर। रण क्षेत्रमा हाम्रा पुत्र पौत्रलाई उचित रूपमा संरक्षित गर। यजमानका रक्षक रे हविष्यानले प्रदीप्त हुने अग्निदेव प्रसन्न भएर याजका प्रतिष्ठित हुन्छन्। उनी सबै दुष्ट रे दुराचारीलाई विनाश गर्दछन्। हे प्रजापालक अग्निदेव, हाम्रा यो नयाँ स्तोत्र सुनेर उत्साही हुँदै तिमी छलेर कपटी दुष्टलाई आफ्ना प्रखर तेजले भस्म गराइदेऊ। अग्निदेव हविष्यान आहुति प्रदान गर्ने यजमानमाथि कुनै पनि दुष्टका मायाको प्रभाव पर्न दिँदैन। यो सम्पूर्ण जगतलाई पालन रे सुख प्रदान गर्ने सामर्थ्यवान अग्निदेव, व्यसर्व ऋषिले धन प्राप्त गर्ने इच्छाले तिमीलाई प्रसन्न गरेका थिए। हामी प्रचुर धन प्राप्त गर्नका लागि तिमीलाई राम्ररी प्रदीप्त गराउँछौँ। हे अग्निदेव, तिमी सम्पूर्ण जगतका ज्ञाता रे पूजा गर्ने योग्य छौ। उष्ण ऋषिले तिमीलाई याजकका रूपमा मनुका घरमा प्रतिष्ठित गरेका थिए। हे अग्निदेव, परस्पर प्रेमपूर्वक निवास गर्ने देवताले तिमीलाई सन्देशवाहक बनाए। तिमी आफ्ना द्रुतगामी गुणका कारण यज्ञमा सबैभन्दा पहिले वन्दनीय भयो। हे मानिसौँ, अविनाशी अग्निदेवलाई तिम्रो सन्देशवाहक बनाऊ। उनी धुवाँको मार्गबाट गमन गर्दछन्। अग्निदेव श्रेष्ठ तेजस्वी रे दिव्य आलोकले सम्पन्न छन्। उनी अविनाशी र मानिसका प्रार्थनीय छन्। हामी उनलाई आह्वान गर्दछौँ। अग्निदेवलाई आहुति प्रदान गर्ने याजकहरू अत्यन्त पौष्टिक अन्न रे पराक्रमी सन्तानले सम्पन्न भएर कीर्ति प्राप्त गर्दछन्। अग्निदेव सम्पूर्ण जगतका ज्ञाता देवताहरूमा प्रमुख रे सबैभन्दा प्राचीन हुन्। यज्ञमा हव्यले बुढेको सुख पात्र समर्पित गर्दै हामी विनम्रतापूर्वक उनको सेवा गर्दछौँ। अश्व जस्तै शक्तिशाली रे ज्ञानयुक्त स्तोत्रले हामी तेजस्वी अग्निदेवलाई वन्दना गर्दछौँ। हे विस्मना ऋषि, स्थूल युग ऋषिले जस्तै तिमी आफ्नै स्तुतिले शत्रु दमन गर्ने महान इन्द्रदेवको उपासना गर। ज्ञानी याजक मानिसका अतिथि समिदले उत्पन्न रे अत्यन्त प्राचीन अग्निदेवलाई हामी आफ्नो सुरक्षाका निम्ति प्रार्थना गर्दछौँ। हे अग्निदेव, तिमी आफ्ना शक्तिले सम्पूर्ण पदार्थमा विद्यमान रहन्छौ। याजकले दिएको आहुति ग्रहण गर्दछौ। स्तवनले पूजित भएर तिमी यज्ञमा विद्यमान रहन्छौ।
हे अग्निदेव, हामीलाई अनेकले रुचाए पाउने खोजेको तथा सन्तान, सास, कीर्ति र अन्न आदि वैभव प्रदान गर्ने सम्पत्ति तिमी प्रदान गर। हे शक्तिशाली अग्निदेव, तिमी अनेकौँद्वारा वर्णीय निवास प्रदान गर्दछौ। स्तोताको कल्याणका लागि तिमी सधैँ सम्पत्ति प्रदान गर। हे शेष ऐश्वर्य प्रदान गर्ने अग्निदेव, तिमी दाता हो। हामीलाई गाई, अश्व आदिले सम्पन्न प्रचुर धन वैभव प्रदान गर। हे अग्निदेव, देवताहरूका बीचमा तिमी अत्यन्त कीर्तिमान छौ। मित्र र वरुणदेवलाई पनि हाम्रा यस यज्ञमा लिएर आऊ। उनीहरू अत्यन्त तेज युक्ति, शक्तिशाली रे सत्यका पालक छन्। सुख 24। हे मित्रहरू, हामी आफ्ना स्तोत्रले वज्र धारण गर्ने इन्द्रदेवको स्तुति गर्दै आशीर्वाद माग्दछौँ। शेष वीर रे शत्रु पराजित गर्ने इन्द्रदेवलाई तिमीहरू सबैको कल्याणका लागि हामी स्तुति गर्दछौँ। हे याजक मित्रौँ, वज्र धारण गर्ने इन्द्रदेवका लागि स्तुति पाठ गर्दछौँ। तिमीहरू पनि उनी शत्रु शासक तथा महान नायक इन्द्रदेवलाई राम्ररी प्रार्थना गर। अश्वले सम्पन्न हे इन्द्रदेव, हामीले प्रशंसा गरेपछि प्राप्त गर्ने योग्य रे शेष कीर्ति प्रदायक धन हामीलाई प्रदान गर। तिमी सम्पत्तिवानलाई नै धन प्रदान गर्दछौ। हे शत्रु शासक इन्द्रदेव, हामीले स्तुति गर्दाखेरि हामीलाई शक्तिले सम्पन्न ऐश्वर्य प्रदान गर। शत्रुको वैभव पनि हामीलाई नै प्रदान गर। अश्वले सम्पन्न हे इन्द्रदेव, रणक्षेत्रमा युद्ध गर्ने शत्रु तिम्रा दाहिने रे बायाँ हात रोक्न सक्दैनन्। तिम्रा कार्यमा बाधा हाल्ने प्रयास गर्नेहरूले पनि तिम्रो अनर्थ गर्न सक्दैनन्। हे वज्रधारी इन्द्रदेव, गाई पाल्ने गोठालो गाईसितै गोठामा पसेझै हामी आफ्नो प्रार्थना लिएर तिम्रा नजिक पुग्दछौँ। हाम्रा मनोकामनाहरू पूरा गरेर शान्ति प्रदान गर। हे वज्र सारक वीर इन्द्रदेव, तिमी शेष निवास प्रदान गर्दछौ। तिमी विश्वमना ऋषिका समस्त कार्यलाई विवेकपूर्वक सम्पन्न गराऊ रे आफ्नो निकटता प्रदान गर। हे वज्रहन्ता पराक्रमी इन्द्रदेव, तिमीलाई सबै मानिसले बोलाउँछन्। हामीलाई मनको रहर पूरा गराउने खालको प्रशंसनीय रे रुचि लाग्ने ऐश्वर्य प्रदान गर। शेष नायक इन्द्रदेव, तिम्रो असीमित बल शत्रुले विनाश गर्न सक्दैन। हे धेरैले आन गर्ने इन्द्रदेव, दानीले प्रदान गरेको दान पनि कहिले नष्ट हुँदैन। हे धनवान तथा उत्तम नायक इन्द्रदेव, तिमी अत्यन्त पूजनीय छौ। मधुर सोमरस पिरे तृप्त हो रे हामीलाई सम्पत्ति प्रदान गर्नका लागि शत्रुको बलियो शहर भत्काऊ। हे सम्पत्तिले सम्पन्न वज्रधारी इन्द्रदेव, पहिले त हामीले अन्य देवताका बाटे आशा गरेका थियौँ। तिमी आफ्ना रक्षण साधनले सम्पन्न भएर हामीलाई सम्पत्ति प्रदान गर। आत्मीय नायक रे प्रार्थना योग्य हे इन्द्रदेव, यस सम्पत्ति रे तेजोबल प्राप्त गर्नका लागि हामी तिम्रा अतिरिक्त कुनै पनि अन्य देवतालाई चिन्दैनौँ। हे ऋत्विकहरू, इन्द्रदेवका निम्ति सोमरस समर्पित गर। त्यो मधुर सोमरस पान गरेर उनले आफ्ना प्रभावद्वारा याजकलाई विपुल धन प्रदान गर्दछन्। अश्वका अधिपति स्तोत्रलाई धन प्रदान गर्ने इन्द्रदेवको स्तुति गरौँ। हे इन्द्रदेव, स्तुति गर्ने लागेका सभ्यको स्तोत्र तिमी निश्चित रूपले सुन। हे इन्द्रदेव, तिमी भन्दा पहिले तिमी जस्तो वीर धनदाता युद्धमा शत्रु परास्त गर्ने रे स्तुति योग्य अन्य कुनै देवता थिएनन्। हे ऋत्विकौँ, मधुर सोमपानले आनन्दित हुने इन्द्रदेवलाई सोमरस समर्पित गर। पराक्रमी रे निरन्तर वृद्धि प्राप्त गर्ने इन्द्रदेव नै स्तोत्रहरूद्वारा सधैँ प्रशंसित हुन्छन्। हे अश्वपति इन्द्रदेव, ऋषिले तयार गरेको तिम्रो स्तुति आफ्नो सामर्थ्य रे तेजले गर्दा अरू कसैले पनि प्राप्त गर्न सक्दैनन्। तिमी जस्तो बलवान रे तेजस्वी अरू छैनन्। ऐश्वर्यको कामनाले हामी वैभवशाली इन्द्रदेवलाई आह्वान गर्दछौँ। उनी प्रमाद रहित भएर याजकका यज्ञले वृद्धि प्राप्त गर्दछन्। हे मित्रौँ, चाँडो आओ, सबै शत्रु परास्त गर्न सक्षम स्तुत्य नायक इन्द्रदेवको हामी प्रार्थना गरौँ। हे याजकौँ, वध नगरेर गायको संरक्षण गर्ने तेज सम्पन्न इन्द्रदेवलाई घिउभन्दा मिठो रे स्वादिलो स्तुति वचन पाठ गर। इन्द्रदेव असीम शौर्य सम्पन्न छन्। उनको सम्पत्ति कसैले प्राप्त गर्न सक्दैन। उनको दान प्रकाश जतिकै सबैका लागि उपलब्ध छ। हे स्तोताऊ,
अहिंसित शक्तिले सम्पन्न इन्द्रदेव समस्त जगतलाई नियमित गराउँछन्। वैश्व ऋषिले जस्तै उनको प्रार्थना गर उनी धानीलाई प्रशंसनीय ऐश्वर्य प्रदान गर्दछन्। हे विश्वना ऋषि विद्वान इन्द्रदेव, मानिसभित्र 9 प्राणका अतिरिक्त 10औं प्राण जस्तै भएर रहन्छन्। यस्ता पूजनीय इन्द्रदेवको साधना गर जसरी शोधनकर्ताले सबैतिरका गतिशीलहरूलाई जानेका छन्, उसै गरी हे वज्रधारी तिमी वीरतृतीहरूलाई नियन्त्रित गर्न जान्दछौ। हे अत्यन्त कर्मशील इन्द्रदेव, तिमी जुन रक्षण साधनले सत्कर्म गर्नेलाई रक्षित गर्दछौ, जेले कुशे ऋषिलाई रक्षा गर्नका लागि 2 शत्रुको वध गरेका थियो, उसै रक्षण साधनले हामीलाई पनि सुरक्षा प्रदान गर। हे श्रेष्ठ कर्मशील इन्द्रदेव, ऐश्वर्य प्राप्तिका लागि हामी स्तुति गर्दछौँ। हाम्रा सबै शत्रु संहार गर। आफ्ना भक्तलाई निशाचर र दुष्कर्मीबाट मुक्त गर्ने, सात सरितालाई जल प्रदान गर्ने रे मानिसलाई कमारो बनाउने, अत्याचारी मार्ने इन्द्रदेवलाई हामी बारम्बार प्रणाम गर्दछौँ। हे वरिष्ठ वरु राजा, तिमीले उहिले सुसाम नामको शासकको मुक्तिका लागि याचकलाई धन प्रदान गरे झैँ वैश्व ऋषिलाई पनि ऐश्वर्य प्रदान गर। हे उषा देवी, तिमी अत्यन्त सौभाग्यशाली सम्पत्तिले सम्पन्न छौ, हामीलाई यथोचित ऐश्वर्य प्रदान गर। मानिसका हितैषी सोमयुक्त वरुण राजाले प्रदान गरेको दान विशेष अश्वका पराक्रमले सम्पन्न वैश्व ऋषिका सन्तानलाई प्राप्त होस्। सयौं वा हजारौं संख्यामा ऐश्वर्य पनि हाम्रै नजिक आउन्। माया रूपी पर्दा विनाश गराउने हे उषा देवी, कसैले तिमीलाई वरु राजा कहाँ बस्दछन् भनी सोध्यो भने शत्रुनाशक वरु राजा गोमती नदीका किनारमा बस्दछन् भन्नु। सूक्त 25वां। हे समस्त जगतका पालक रे देवताका उपास्य मित्र वरुणदेव, तिमीहरू यज्ञका संरक्षक रे पावन शक्तिले सम्पन्न छौ। हे याजकों, यिनी देवताको उपासना गर। सत्कर्ममा लागेका मित्र रे वरुणदेव अदितिको माताका पुत्र हुन् रे व्रत धारण गर्दछन्। उनीहरू आफ्ना रथद्वारा सबैतिर गमन गर्दछन्। सत्यपालक महान अदिति माताले राक्षस संहार गर्नका लागि मित्रवरुण उत्पन्न गरिन्। उनीहरू 2 समस्त विश्वका ज्ञाता रे महान तेजले सम्पन्न छन्। महान मित्र रे वरुणदेव अत्यन्त तेज तथा दिव्य गुणले सम्पन्न छन्। उनीहरू जीवन शक्ति प्रदान गर्ने रे यज्ञको रक्षक भएर यज्ञलाई शोभा प्रदान गर्दछन्। मित्र वरुणदेव शेष सामर्थ्य उत्पन्न गरेर त्यसैले रक्षा गर्दछन्। उनीहरू सत्कर्म गर्दै शेष दान गर्दछन्। उनीहरू अन्य सम्पन्न ठाउँमा रहन्छन्। हे मित्र वरुण, तिमीहरू दिव्य लोक रे पृथ्वीलाई धन धान्यले परिपूर्ण गराउँछौ। अन्तरिक्षबाट प्रवाहित हुने वर्षा तिमीहरूकै अधीनमा छ। हे यज्ञ पथमा चल्ने मित्र वरुणदेव, तिमीहरू तेज सम्पन्न भएर द्युलोकबाट हाम्रो उसै किसिमले पालन गर्दछौ जसरी गोठालो आफ्ना गाईको राम्रो हेरचाह गर्दछ। तिमी विनम्र मानिसका हितैषी हो। मित्र वरुणदेव सत्यका पालक भएर सत्कर्म गर्दै कुशलताका साथै शासन गर्छन् रे आफै सर्वोच्च स्थानमा विराजमान हुन्छन्। उनीहरू आफ्नो सङ्कल्प पालन गर्दै विपत्तिबाट मानिसलाई जोगाएर सामर्थ्य प्रदान गर्दछन्। आँखाका क्षेत्रभित्र आउनुभन्दा पहिले नै स्पष्ट रूपले सबै प्राणीलाई जान्ने मित्र हुन्, सबैका प्रेरक हुन्। उनीहरू ऐसे नै तेजले उहिलेदेखि नै सबैबाट पूजित छन्। सत्यका पालक 2 अश्विनी कुमार माता अदिति रे शक्तिले स्मृत मर्थुरले हाम्रो संरक्षण गरून्। शेष दानी मर्थहरू तिम्रो कुलोका जस्तै भएर रात दिन हाम्रो संरक्षण गर। हामी अंशित रहेर रक्षण साधनले सम्पन्न हौँ। हिंसा नगरिकन हामी शेष दानी विष्णुदेवलाई आहुति प्रदान गर्दछौँ। ये स्वयं प्रवाहित सिन्धु हाम्रो बिन्ती सुन रे हाम्रो कामना बुझ। मित्रे वरुण रे अर्यमा देवले संरक्षण गर्ने सर्वश्रेष्ठ तथा वर्णीय ऐश्वर्य तिमीहरूसित हामी याचना गर्दछौँ। जलयुक्त सरिता
मर्तुगण रे दुई अश्विनी कुमारहरूले हाम्रा सम्पत्तिका संरक्षण गरून्। यसका अतिरिक्त कामना पूरा गराउने रे सँगै निवास गर्ने देवताहरूले पनि हाम्रो ऐश्वर्य संरक्षित गरून्। पानीका तेज धाराले बाटो बिरुवा नष्ट गरे चाहिँ सम्मानिने रे द्रुतगामी नायकले रिपुको अहङ्कार नष्ट गराउँछन्। मित्र र वरुण दुई मध्येका एउटा मित्र देवता समस्त जगतलाई पोषण र हेरचाह गर्दछन्। हे याजकौँ, आफ्नो हितका लागि हामी उनकै नियममा चलौँ। हामी सम्पूर्ण जगतको कल्याण गर्ने सम्राट वरुणदेवको नियम पालन गर्दछौँ रे मित्र देवताका नियम पनि पालन गर्दछौँ। मित्रदेवले आफ्ना किरणले दिव्य लोक र पृथ्वी व्याप्त गरेका छन्। उनीले वरुणदेव दुवै लोकलाई आफ्ना महिमाले पूर्ण गराएका छन्। मित्र वरुणदेव सूर्यदेवका स्थानमा आफ्नो दिव्य प्रकाश प्रकट गर्दछन्। त्यस बेला उनीहरू अग्निदेव जस्तै तेजले सम्पन्न भएर सबैतिरबाट बोलाइन्छन्। हे याजकौँ, यस विशाल यज्ञमा स्तोत्र पाठ गर। मित्र देवता गाईले सम्पन्न अन्नका अधिष्ठाता हुन्। उनी दोषरहित अन्न हामीलाई प्रदान गर्न समर्थ छन्। हामी सूर्यदेव रे दुवै लोकको प्रार्थना गर्दछौँ। हे वरुणदेव, हामीले भोज्य पदार्थ प्रदान गर्नका लागि सधैँ हाम्रा नजिक आऊ। उक्ष्वंशीय शासक सुसामका पुत्र वरु नामका राजाले हामीलाई द्रुतगामी ऐश्वर्य सुन चाँदीले सजिएको रथ प्रदान गरे। त्यो शत्रुको आयु सिध्याउन सक्षम छ। हामीलाई अश्वले शत्रु सार गर्ने र नायकलाई भयन गर्ने दुईवटा द्रुतगामी घोडा दिए। गतिलो लगाम रे चाकबुक भएका ज्ञान सम्पन्न दुई द्रुतगामी अश्व हामीले नयाँ नोल प्रार्थनाले गर्दा एकैसाथ प्राप्त गर्यो। सुख 26 बलशाली सुखद धनवर्षक अविनाशी बल धारणकर्ता हे अश्विनी कुमारौँ, ज्ञानीका बीचमा संयुक्त भएर स्तुति गर्नका लागि हामी तिम्रो रथलाई आह्वान गर्दछौँ। सत्यका पालक शक्तिशाली ऐश्वर्यवर्षक हे अश्विनी कुमारहरू, तिम्रो सुसामलाई ऐश्वर्य प्रदान गर्नका लागि आए चाहिँ हाम्रा लागि रक्षण साधनसँगै आऊ भन्ने किसिमको स्तुति वरु राजाले गरून्। शक्ति सम्पन्न ऐश्वर्यवान हे अश्विनी कुमारौँ, बिहानै प्रचुर धन धान्य प्राप्तिका लागि हामी आह्वान गर्दै तिमीहरूलाई आहुति प्रदान गर्दछौँ। हे अश्विनी कुमारौँ, सर्वत्र भ्रमण गर्ने तिमीहरूको प्रसिद्ध रथ यता आओस्। तिमीहरू स्तुति गर्नेलाई ऐश्वर्य प्रदान गर्नका लागि प्रार्थना सुन। हे धनवर्षक शत्रु पीडक अश्विनी कुमारौँ, ईर्ष्यालु शत्रु नाश गर्दै अगाडि बढ। दर्शनीय रे कान्तिमान हे अश्विनी कुमारौँ, तिमीहरू आफ्नो कार्य कुशलतापूर्वक सम्पन्न गर्दछौ रे द्रुतगामी अश्वद्वारा समस्त स्थानमा पुग्दछौ। धन सम्पन्न तथा गतिशील हे अश्विनी कुमारौँ, सबै प्राणीको पालन गर्नका लागि धन सम्पन्न भएर तिमीहरू हाम्रा नजिकै आओ। हे इन्द्र, हे सत्यपालक दानदाता अश्विनी कुमारौँ, तिमीहरू देवताका साथ प्रचुर धन सम्पन्न भई हाम्रा यज्ञमा आओ। हे विद्वान अश्विनी कुमारौँ, व्यस्त ऋषिको जस्तै हामी पनि ऐश्वर्य प्राप्तिका लागि आह्वान गर्दछौँ। त्यसैले शेष ज्ञानले सम्पन्न भएर हाम्रा निकटमा आओ। व्यस्त ऋषि अश्विनी कुमारको स्तुति गर। उनीहरूले तिम्रो प्रार्थना अवश्य सुन्दछन्। उनीहरू दुवै नजिकै रहेका शत्रु रे लोभी व्यापारीलाई नष्ट गराउँछन्। सबैका नायक हे अश्विनी कुमारौँ, तिम्रो दुवै व्यस्त ऋषिका प्रार्थना सुनरे हाम्रा पनि स्तुति वचनमा ध्यान देऊ। तिमीहरू दुवै मित्र वरुण रे अरिमा देव आदि सबैसँगै यज्ञ स्थलमा आऊ। हे स्तुति योग्य रे कामना पूरा गराउने अश्विनी कुमारौँ, जुन ऐश्वर्य तिमीहरूले ज्ञानका लागि प्रदान गरेका थियौ, त्यही ऐश्वर्य हामीलाई सधैँ प्रदान गर। नोली दुलै सुन्दर आवरणमा छोपिए झैँ जुन मानिस यज्ञमा खटिन्छन्, तिनीहरू हेर विचार गर्ने दुई अश्विनी कुमारले सधैँ उनलाई खुसी गराउँछन्। हे अश्विनी कुमारौँ, तिमीहरूलाई अत्यन्त विशाल तथा शेष सुरक्षित आसन प्रदान गर्ने याजकका कर्म सधैँ जाने आकाङ्क्षा गर्दछौ। धन वर्षा गराउने हे अश्विनी कुमारौँ,
हामीले नेतृत्व प्रदान गर्ने व्यवहार देऊ। व्याधिका लागि बाण जस्ता रोगनाशक बाणीले यज्ञलाई ऊर्ध्व गति प्रदान गर्दछ। हे नायक हुँ, तिमीहरूको आन गर्नका लागि ठुलो मात्रामा पठाएका स्तोत्रले तिमीहरूलाई दूत जे बोलाओस् रे त्यो तिमीहरूलाई प्रिय लागोस्। हे अविनाशी अश्विनी कुमारौँ, तिमीहरू दुवै चाहे दिव्य लोकमा हो वा समुद्रमा अथवा आफ्ना उपासकका घरमा रहेर आनन्द मनाउँदै गरेका हो, हाम्रो पुकारमाथि निश्चित रूपले ध्यान दिएर शीघ्र नै आऊ। हे अश्विनी कुमारहरू, सुन जस्तै कान्तिमान पवित्र जल भएको श्वेत याउरी नदीको प्रवाहका प्रार्थनाले हामी तिमीहरूलाई आह्वान गर्दछौँ। हे अश्विनी कुमारौँ, शुभ्र वर्ण भएको शेष कीर्तिले युक्त कल्याणकारी श्वेत याउरी नदीको धारा तिमीहरू प्रवाहित गराऊ। सबैलाई पालन गर्ने हे वायु, रथ तान्ने दुईवटा बलिष्ठ अश्व रथमा जोतेर तिमी हाम्रा यस यज्ञमा आऊ रे मधुर सोमरस पान गर। सत्कर्मका पालक हे वायु, तिमी त्वष्टाका ज्वाइँ हो, हामी तिम्रा रक्षण साधनको कामना गर्दछौँ। त्वष्टा देवताका ज्वाइँ धनले सम्पन्न वायु देवतालाई हामी धन प्राप्तिका लागि स्तुति गर्दछौँ। उनका कृपाले हामी धन धान्यले सम्पन्न बनौँ। हे वायु देवता, तिमी विशाल अश्व समूहका माझबाट छानेर दुईवटा अत्यन्त बलिष्ठ अश्व आफ्ना रथमा जोड्दछौ। हे मान वायु, हितकारी साधनसँगै हाम्रा नजिकै आऊ। सौन्दर्यले सम्पन्न हे वायुदेव, तिमी आफ्ना मानताले सबै ठाउँमा विद्यमान रहन्छौ। हामी आफ्ना यज्ञमा तिमीलाई अग्रवालाई चाहिँ आह्वान गर्दछौँ। देवताहरूका अगुवा हे वायु, तिमी अन्तकरणदेखि नै प्रसन्न भएर हामीलाई अन्न, जल र सद्बुद्धि प्रदान गर। सुख 27वां स्तुतिले यज्ञ सम्पन्न गर्ने पुरोहित अग्नि, ग्रावारे, सुशासन आदि स्थापित छन्। हे मर्थहरू, हे ब्रह्मणस्पति देव, हे देवताहरू, हामी वेद मन्त्रले तिमीहरूसित शेष रक्षणको कामना गर्दछौँ। हे अग्निदेव, उषा काल र रातका समयमा पशु, जमिन, बोट बिरुवा र शेष औषधि हामीलाई प्रदान गर। समस्त जगतका ज्ञाता हे वसु, हाम्रा कल्याणकारी बुद्धिलाई संरक्षण गर। अग्निदेव, व्रतशील वरुणदेव, सर्वव्यापी प्रकाशवान मर्दगण रे अन्य देवताका समीप हाम्रो यो प्राचीन यज्ञ कुशलताका साथ पुगोस्। समस्त विश्वलाई जान्ने रे शत्रु विनाश गर्ने देवताहरूले मानिसलाई समर्थ गराउन्। चिरस्थायी रक्षण साधनले संरक्षण गरून् रे हामीलाई सुरक्षित आवास प्रदान गरून्। समान विचार भएका हे विश्व देवताहरू, हाम्रा वाणीबाट प्रकट भएका रिचाले प्रसन्न भएर तिमीहरू सङ्गठित रूपले हाम्रा निकट आओ। हे मान अदिति देवी रे मर्थहरू, तिमीहरू हाम्रा यज्ञमा आएर आसीन हो। शत्रु विजय गर्नका लागि हतारिनी हे रिभु, मरुत, इन्द्र, वरुण रे आदित्य आदि देवताहरू आफ्ना प्रिय अश्वमा आहुति ग्रहण गर्नका लागि यस यज्ञ मण्डपमा आओ। हे वरुण देव, मनुले जस्तै सोमरस पेलेर यज्ञको अग्नि प्रज्वलित गर्दै हामी आहुति प्रदान गर्दछौँ। तिम्रा निम्ति आसन बिछाएर बारम्बार आह्वान गर्दछौँ। हे मृतगण, विष्णु, पूषा तथा दुई अश्विनी कुमारौँ, प्रार्थनाले प्रभावित भएर हाम्रा नजिकै आओ। शक्तिशाली वत्रहन्त हे इन्द्रदेव, तिमी आफ्ना शस्त्रसँगै हाम्रा यज्ञमा सबैभन्दा पहिले आऊ। कसैसित शत्रुता नगर्ने हे देवताओं, तिमीहरू सबै मानिसलाई आवास दिन्छौ, त्यसैले हामीलाई त्रुटिरहित रे नष्ट नहुने खालका आवास प्रदान गर। हे देवताओं, तिम्रो हिंसक प्रवृत्ति हुनेका लागि शत्रु हो। तिमीहरूमा सानो ठुलोको भेदभाव छैन। हाम्रो उन्नति रे नयाँ सुखका लागि सक्दोपदेश देऊ। सबै पदार्थका ज्ञाता हे देवताहरू, हामी अनादि श्रेष्ठ ऐश्वर्यको कामना गर्दै भावपूर्ण प्रार्थना गर्दछौँ। हे देवताहरू, वर्ण गर्ने योग्य मान सूर्यदेव, तिमीहरूका माझमा उदाउँदा सबै मानिस रे पशु पक्षी आफ्ना कर्ममा लागेर कामना पूरा गर्दछन्। हामी दिव्य स्तोत्रका माध्यमबाट आफ्नो सुरक्षा, अभिष्ट प्राप्ति रे अन्न या बल प्राप्त गर्नका लागि दिव्य शक्ति सम्पन्न देवताहरूलाई आह्वान गर्दछौँ।
शत्रुमाथि रिस दिखाउने हे देवताहरू तिम्रो सबै एकसाथ भएर मनुलाई ऐश्वर्य प्रदान गर। हामी रे हाम्रा सन्तानलाई प्रतिदिन शेष मार्ग प्रदान गर। मित्रता गर्ने हे देवताओं यज्ञ स्थलमा हामी तिम्रो प्रार्थना गर्दछौँ। हे मित्र र वरुणदेव तिमीहरूको जस्तो तेज धारण गर्ने मानिसलाई कसैले विनाश गर्न सक्दैन। हे देवताओं वरिष्ठता ग्रहण गर्नका लागि तिमीहरूलाई हवि प्रदान गर्ने व्यक्तिले आफ्नो घर पौष्टिकन सामग्रीले समर्थ पार्दछन्। तिनीहरू धर्मको आचरण गर्दै प्रजा वा सन्तानबाट सम्पन्न हुन्छन्। उनलाई कसैले हताहत गर्न सक्दैन। शेष दानी मित्री वरुण रे अर्यमा देवताले संरक्षण गरेका व्यक्तिले युद्ध नगरिकनी पनि ऐश्वर्य प्राप्त गर्दछन्। उनीहरू प्रगति गर्दै सन्मार्गगामी हुन्छन्। हे देवताहरू शत्रुको अझैरे दुर्गम किल्लामा हामीलाई सुगमतापूर्वक प्रवेश गरेर जित्ने योग्य बनाऊ। शत्रुका वज्रले हाम्रा वीरलाई क्षति नगरी आफै विनाश गहुन्। सूर्यसित प्रेम गर्ने सर्वज्ञाता हे देवताओं तिम्रो सूर्योदय सूर्यास्त रे मध्याह्न कालका हरेक समयमा हाम्रा लागि हितकारी हो। सज्जन व्यक्तिलाई जीवन शक्ति प्रदान गर्ने हे देवताओं तिमीलाई आहुति प्रदान गर्ने दातालाई शेष आवास प्रदान कर। हे सर्वज्ञाता वसुहरू तिमीहरूका निकट हामी आसीन हौँ। हे सर्वज्ञ देवताहरू सूर्योदय सूर्यास्त रे मध्याह्न समयमा यजन गर्ने विद्वान मनुलाई तिमीहरू शेष ऐश्वर्य प्रदान गर। हे ओजस्वी देवताओं पुत्रले आफ्ना पितासित मागेची तिमीहरूसित हामी सम्पत्ति याचना गर्दछौँ। त्यो अन्यको किसिमले पोषण गर्ने होस्। हे आदित्यौं हवि प्रदान गर्ने हामी याजक उसै सम्पत्तिले हर्ष प्राप्त गरौँ। सूक्त 28 हामीले दिएको आहुति ग्रहण गर्नका लागि कुशका आसनमा विराजमान भएका 33 करोड देवताले हाम्रो भावना बुझेर हामीलाई 2 किसिमको धन प्रदान गरे। वरुण मित्र अर्यमा र अग्निदेव हाम्रो हवि ग्रहण गर्नका लागि आफ्ना शक्तिसहित उपस्थित भएर आतिथ्य स्वीकार गरून्।